यसमा चाहिँ अब म एफ इक्वल्स टु एमए प्रुभ गर्न लागिरहेको छु। एफ भनेको फोर्स हो, एम भनेको मास, ए भनेको एक्सिलरेसन, यो कुरा नभुल्नु होला। त्यसपश्चात चाहिँ म डाइरेक्ट पोइन्टमा गएँ आफ्नो जुन प्रुभ गर्नुपर्ने कुरामा। वेन फोर्स एफ एप्लाइड अन अ बडी, कुनै पनि एउटा बडीमा चाहिँ फोर्स एप्लाइड भयो अफ मास एम है, मास एम केजी भएको उसमा चाहिँ एफ न्युटन फोर्स लाग्यो भनेर यसरी बुझौँ। अनि प्रोड्युस एसिलेसन, एसिलेसन ए मिटर पर सेकेन्ड स्क्वायर चाहिँ एसिलेसन प्रोड्युस भयो है। त्यस पछाडि चाहिँ देन अकर्डिङ टु द न्युटन सेकेन्ड ल अफ मोसन, सेकेन्ड ल अफ मोसनको म डिफिनेसन, त्यो सेकेन्ड ल अफ मोसनको स्टेट द्याट अब त्यो प्रिन्सिपल लेख्न चाहेन मैले अहिले। अब त्यो सेकेन्ड ल अफ मोसनको प्रिन्सिपलले के भन्छ भन्दाखेरि एसिलेसन प्रोड्युस्ड अन अ बडी है, एसिलेसन प्रोड्युस्ड अन अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु दि फोर्स एप्लाइड अन इट है, एन्ड इन्भर्सली प्रोपोर्सनल टु इट्स मास है। माससँग चाहिँ जुन एसिलेसन जुन प्रोड्युस भएको हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल हुन्छ। भन्नको मतलब चाहिँ कस्तो हुन्छ भन्दा ठ्याक्कै डिफ्रेन्ट हुन्छ। मास बढी भयो भने एसिलेसन कम, एसिलेसन बढी भयो भने मास कम भन्ने ठ्याक्कै उल्टो हुन्छ, इन्भर्सली हुन्छ। र जुन फोर्स एप्लाइड भएको हुन्छ त्यसमा त्योसँग चाहिँ एसिलेसन के हुन्छ त भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। फोर्स बढी भयो एसिलेसन पनि बढी, एसिलेसन बढी भयो फोर्स पनि बढी भन्ने डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा बुझ्नु होला। त्यही नै भनेको छ न्युटन्सको सेकेन्ड ल अफ मोसनले है। अब चाहिँ एसिलेसन चाहिँ त्यही सेकेन्ड ल अफ मोसनले जे भनेको छ त्यही कुरा लेख्न चाहेँ मैले। प्रोड्युस ए इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स है एफ। त्यस पछाडि चाहिँ यो भन्नको मतलब चाहिँ अथवा द्याट इज है एसिलेसन इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स एफ त भनेको। त्यस पछाडि एन्ड अब एसिलेसन है, एसिलेसन प्रोड्युस ए जुन छ नि त्यो चाहिँ इन्भर्सली प्रोपोर्सनल टु 1 मास है एम। त्यस पछाडि चाहिँ अब और एसिलेसन छ नि त्यो चाहिँ इन्भर्सली प्रोपोर्सनल टु 1 एम, यसलाई चाहिँ इक्वेसन आइए मानौँ है। अब अर्को चाहिँ एसिलेसन जुन प्रोड्युस भएको थियो त्यो चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ, र अर्को चाहिँ जुन एसिलेसन इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स, यही नै भनेको छ है न्युटनको सेकेन्ड ल अफ मोसनले चाहिँ एसिलेसन चाहिँ फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ जुन चाहिँ एप्लाइड त्यसैमा भएको हुन्छ जुन बडीमा। अनि त्यस पछाडि चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ जसको चाहिँ माससँग है। त्यस पछाडि चाहिँ अब हामीले चाहिँ फ्रम इक्वेसन आई एन्ड आई र आईबाट हामीले के पाउँछौँ त वी गेट है, हामीले के पाउँछौँ भन्दाखेरि कम्बाइन गरेको है। अझ फ्रम इक्वेसन आई एन्ड आइए लेख्नुभन्दा पनि हामीले कम्बाइनिङ इक्वेसन आई एन्ड आइए लेख्दा पनि हुन्छ है। आफ्नो आफ्नो लेख्नु होला। कम्बाइनिङ इक्वेसन आई एन्ड आइए लेख्दा पनि भयो, अथवा फ्रम इक्वेसन आई एन्ड आइए वी गेट एफ इज डाइरेक्टली प्रोपोर्सनल टु एफ बाई एम लेख्न पाइयो है। त्यस पछाडि चाहिँ अब यो एम चाहिँ यता गएर मल्टिप्लाई भयो भने के हुन्छ त भन्ने कुरा भयो। एफ डाइरेक्टली प्रोपोर्सनल टु एमए हुने भयो क्या। यो एम चाहिँ यता गयो मल्टिप्लाई भयो, हेरेर चाहिँ लेख्न खोजेको के हो त भन्दाखेरि ए इन्टु एम डाइरेक्टली प्रोपोर्सनल टु एफ, अनि एएम डाइरेक्टली प्रोपोर्सनल टु एफ भयो। अनि जुन यो एमलाई अगाडि लेखेर ए लेखेको त्यही यहाँ गरेको, यो कुरा बुझ्नु होला। त्यस पछाडि चाहिँ अब हामीले के गर्न सक्यौँ भन्दाखेरि एउटा चाहिँ और है और लेख्नु होला, अथवा है त्यस पछाडि चाहिँ अब हामीले के लेख्न सक्यौँ भन्दाखेरि एफ इक्वल्स टु के एम ए है। यो के भनेको के हो भनेपछि है के भनेको के हो त भन्दाखेरि वेयर के इज प्रोपोर्सनल्ली कन्सिस्टेन्ट अथवा कन्सिस्टेन्ट भ्यालु, के इज कन्सिस्टेन्ट, के चाहिँ के हो कन्सिस्टेन्ट भ्यालु हो भन्ने कुरा थाहा पाउनु होला। र त्यस पछाडि चाहिँ अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि वेन जतिखेर चाहिँ फोर्स एफ है, फोर्स एफ मैले सिम्बल मात्र लेखेँ न्युटन ए इक्वल्स टु 1 मिटर पर सेकेन्ड स्क्वायर, र अर्को चाहिँ जुन मास हुन्छ 1 केजी भएको बेला है देन चाहिँ त्यतिखेर चाहिँ के इक्वल्स टु पनि 1 हुन्छ है, के इक्वल्स टु 1 हुन्छ। र अब यो के कै भ्यालु चाहिँ हामीले पुट गरिदिनु पर्यो, पुटिङ दि भ्यालु अफ के इन इक्वेसन है, इन इक्वेसन हेर्न चाहिँ यसलाई इक्वेसन हामीले थर्ड मान्नु पर्यो है, इन इक्वेसन थर्ड है। अब के को भ्यालु पुट गर्नुपर्ने छ नि त। अब के को भ्यालु पुट गरौँ, के को भ्यालु 1 छ, 1 इन्टु एमए एफ इक्वल्स टु एमए देयरफोर है। देयरफोर हामीले अब प्रुफ लेख्दा पनि हुन्छ हेरेर, अथवा अब अर्को कुरा के छ त भन्दाखेरि हेन्स अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि फोर्स भनेको के रहेछ, फोर्स इज दि प्रोडक्ट अफ
प्रोडक्ट अफ मास एन्ड एक्सिलरेसन अन अ बडी। सिम्पल्ली है, एक्सिलरेसन अन अ बडी, यो कुरा पनि हामीले बुझ्नु पर्यो है। एफ इक्वल्स टु एमए प्रुभ भयो र सिम्पल्ली अब फोर्स हामीले यहाँबाट के पायौँ भन्दाखेरि फोर्स चाहिँ के रहेछ त भन्दाखेरि प्रोडक्ट अफ मास एन्ड एक्सिलरेसन रहेछ भन्ने कुरा बुझ्यौँ र यो चाहिँ थियो एफ इक्वल्स टु एमए प्रुभ फोर्स इक्वल्स टु मास मल्टिप्लाइड एक्सिलरेसन हुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रुभ गरेर देखाएको छु। र यस पछाडि चाहिँ अर्को चाहिँ अब जुन त्यो सिम्पल मेसिनमा एउटा इफिसियन्सी बराबर एमए बाई भिआर मल्टिप्लाई 100% छ, त्यो कुरा पनि म प्रुभ गर्ने नै छु भन्दै धन्यवाद।